जय जयंती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षेम शिवदात्री स्वाचोदा नमस्ते प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चंद्रघंटे तु पुष्पांडे तु चतुर्थं पंचमं स्कंदमासे तु षष्ठं कात्यायनी नीति च सप्तमं कालरात्रि च महागौरी च अष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रत्येकता तर्पणाध्यारे प्रसिद्ध महातर्कवदखिलस्य प्रसिद्ध विश्वेश्वरी पायि विश्वम अमेश्वरी देवी चराचरस्य काली माता को जय हेर या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षेमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते हेर हेर बागुल काली काली चरणमा भक्त आए नाच्दै गाउँदै तिम्रै शरणमा शरण्ये त्र्यंबके गौरी नारायणी नमोस्तुते नारायणं नमस्कृत्य नैरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयेत् हेर हेर काली माता देउना दर्शन वन्दे देवी कालिका देउना दर्शन
कैसरी ज्ञान होस् सुजनले मान बडाले पनि कीर्ति उज्जवल होस् सुत सहितका पुत्रादि फैलिरहुन् मित्रादिहरूका तीनौ ग्रहहरू शान्ति सदा दिन रहुन् मित्रादिहरूका तीनौ ग्रहहरू शान्ति सदा दिन रहुन् हेर हेर कालिका माई जय कालिकालाई जय कालिकालाई लैजाऊ सागर पारेर विद्या बुद्धि मिलो सथा शरणको भक्ति रहोस् सर्वदा मेरो शक्ति लिएर सज्जनहरू वैराग्य ज्ञानी बने सिद्धि प्राप्त गरे अलौकिक शुद्धात्म ध्यानी बने सिद्धि प्राप्त गरे अलौकिक शुद्धात्म ध्यानी बने हेर हेर फेरि पनि काली तिम्रो एउटी भयो सुन्दरी दिन्छौ काव्य कला प्रबुद्ध मनकी कात्यायनी हे परी साह्रै मोहित पार्दछौ सकलमा लीला अनेकौं गरी धर्छौ रूप अनेक दानवहरू नाच्छौ क्रीडा खुप गरी धर्छौ रूप अनेक दानवहरू नाच्छौ क्रीडा खुप गरी हेर हेर देवी काली हे कहाँ छौ कालिका कहाँ छौ कालिका के छ तिम्रो निशाना कहाँ छौ कालिका
फुल फले त्रेतायुगमा कृष्णजीलाई संकर्षण गरी आकाशैमा योग माया काली रूप धरी देउन दर्शन बागुकी काली हातमा चन्दन अक्षता फुल लिन्छौ खड्ग त्रिशूल हे भगवती हे चण्डिका कालिका हे नारायणी लक्ष्मी रविशरी त्यो तेजकी मालिक नाच्यौ स्वप्न खराबलाई सहजै वैदुष्ट दिन्छौ सदा हे रिद्धि अनि सिद्धि हौ सकलकी आराध्य देवी सदा हे रिद्धि अनि सिद्धि हौ सकलकी आराध्य देवी सदा हेर हेर बालुकाली हे हातमा त्रिशूल मुण्डमाला जय कालिका सिद्धिदात्री चण्डी काली हाम्री मालिका चामुण्डा तिमी हौ अनादि जगती साक्षात् जगत मालिका इच्छा सिद्धि होस् झुकेर शिरले पाउ पर्छौ सर्वदा हे काली सिंह वाहिनी रूपवती शाकम्भरी भरामरी हे इन्द्री सुख शक्ति भक्ति सुलभा सङ्कटकी नाशिनी हे इन्द्री सुख शक्ति सुलभा सङ्कटकी नाशिनी हैन त नि श्रीमन्नारायण हे जय चामुण्डालाई कोटि कोटि नमस्कार
हेर हेर हो यसमा ठाउनु होला चिन्ता कलेश हटाउँदै मनुजका सद्भाव छर्छौ तिमी हे देवी तिमी लक्ष्मी हौ सरस्वती काली र माहेश्वरी दिव्याभूषणले विभूषित तिमी कल्याणकी अम्बिके घण्टा पद्म र शूल चक्रहरूकी सज्जा जगत कालिके घण्टा पद्म र शूल चक्रहरूकी सज्जा जगत कालिके हेर हेर फेरि पनि रूपै सङ्ग्रामी घण्टा चक्र हातमा रूपै सङ्ग्रामी बाग्लुङकी काली हातमा चन्दन अचेता फुलथाली अज्ञानीलाई ज्ञान देऊ निर्धनीलाई धन धन्य धन्य माहेश्वरी भक्तजनलाई मन हे देऊ दर्शन बाग्लुङकी काली हातमा चन्दन अक्षता फुलथाली संसारमा चन्दनको लेपलाई सबैभन्दा शीतल मानिन्छ भन्छन् जान्नेहरू त्यो शीतल चन्दनको लेप भन्दा पनि सज्जन मित्रहरूको साथ त्यो भन्दा पनि धेरै शीतल हुन्छ र त्यो 1000 चन्द्रमा भन्दा पनि शीतल हुन्छ भनेर ज्ञानीहरू भन्छन् चन्दनम शीतलम लोके चन्दनापि चन्द्रमा चन्द्र चन्दन योर्मध्ये शीतलां साधु सङ्गति हेर हेर श्रीमन्नारायण शिरमा चन्दन शिरमा चन्दन मनमा सधैँ भगवान शिरमा
हुन्छ त्यहाँ मोबाइलबाट भनिदिनु। समय समयमा मेघ सहित लाइट छ। वर्षा होस्, मोबाइलको लाइट बल्नुहोस् त्यहाँ। पृथ्वीमा सबै बाली नाली सप्रिउन्, हरियालीले पूर्ण होस्, सबैका घर घरमा असल गृहिणीहरू हुन्, देशमा खैलाबैला नहोस्, शान्ति स्थापना होस्, ब्रह्माण्डहरू निडर होउन्, कसैलाई डर नहोस्, पुत्र नभएकाहरूलाई पुत्र नाति नातिना प्राप्त हुन्, सबै निरोगी हुन् र 100 वर्षसम्म बाँचुन्। यसलाई श्लोकमा यसरी भन्नुभएको छ, काले वर्ष तु पर्जन्म पृथ्वी सस्यशालिनी, देशो अयौं छौभर हितो वर्मा सन्तु निर्भया, अपुत्रा पुत्रेण सन्तु पुत्रेण सन्तु पौत्रेण, अधना सदना सन्तु जीवन्तु शरणं शतं। हेर हेर फेरि पनि हे मरि जाने छोला, मरि जाने छोला, धन्यमा दैव निर्मल। जय।
आदरणीय दर्शनार्थी महानुभावहरू, अहिले हामी कालिका भगवती मन्दिरमा रहिरहेका छौँ र आज नवरात्रको चौथो दिन कालिका भगवती मन्दिरमा साँझको आरती हामी गर्ने तयारीमा छौँ र सोभन्दा अगाडि हामीले यहाँहरूलाई भजन कीर्तन प्रस्तुत गऱ्यौँ। अहिले सरकारले देशभरका मन्दिरहरूमा निषेधाज्ञा घोषणा गरेका कारण तपाईहरू जहाँ हुनुहुन्छ त्यहीँबाट नवदुर्गा भवानीको पूजा अर्चना गरिदिनु होला। अहिले त्यो बाध्यात्मक अवस्था तपाईँ हाम्रो सामु सिर्जना भएको छ र कालिका भगवती मन्दिरले हरेक बिहान र बेलुकाको आरती तपाईँहरूको अगाडि कालिका भगवती गुठीको आधिकारिक फेसबुक पेजबाट प्रत्यक्ष लाइभको व्यवस्था मिलाएको छ। यसमा यहाँहरू सहभागी हुन सक्नुहुनेछ र यहाँहरूले कालिका भगवती मन्दिरका गतिविधिहरू बारेमा जानकारी लिनको लागि यस कालिका भगवती मन्दिरको फेसबुक पेजलाई लाइक गरिदिनु न र सहभागिताका निम्ति हामी अनुरोध गर्दछौँ। र यो भजन जारी रहेको यहाँहरूलाई पनि हामी जानकारी गराउँछौँ। हामी अझै केही समय भजन देखाउनेछौँ र तत्पश्चात साँझको आरतीलाई जोड्नेछौँ।
जय। एउटा भाइले गाउनुहुन्छ क्या, एकैछिन बस्नु सर बा एउटा गाउनुहुन्छ। हाम्रो 82 वर्षीय बाको सुनौँ न एउटा हजुरको होइन एउटा भजन गाऊँ अनि हामी गर्छौँ। जम्मै आउनुहोस् तपाईँहरू जम्मै सबै सीधा रहने मन्दिर पछाडि ल सबै यता फर्किनु हजुर एकैछिन। आज हामी कालिका भगवती मन्दिरमा रहिरहेका छौँ र आज नवरात्रको चौथो दिन कालिका भगवती मन्दिरमा अहिले हामी भर्खरै साँझको आरती पूर्व एउटा भजन कीर्तन प्रस्तुत गऱ्यौँ र यो भजन कीर्तनमा अत्यन्तै महत्त्वपूर्ण योगदान गर्नुहुने हाम्रो टेकबहादुर केसी सङ्गम सरलाई म विशेष सम्मान प्रकट गर्न चाहन्छु र उहाँलाई साथ दिने यहाँहरू सबैलाई पनि म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु र यो आजको यो शुभ बिहानीमा यो कालिका भगवती मन्दिरको परिसरमा म सङ्गम सरलाई सानो सम्मान प्रकट गर्न चाहन्छु र त्यसको लागि यहाँहरू सबैको अनुमति चाहन्छु। सङ्गम सर यो साङ्गीतिक क्षेत्रमा भजन कीर्तनको सत्रमा यो भगवानको जुन मार्ग निर्देशमा सर लाग्नु भएको छ यहाँको निरन्तर सफलताको निम्ति शुभकामना व्यक्त गर्न चाहन्छु र यो कालिका भगवती कुर्की तर्फबाट सानो यो 2000 रुपियाँ उपहार स्वरूप प्रदान गर्न चाहन्छु। विशेष धन्यवाद र यो आजको यो कार्यक्रममा एकदम छोटो रूपमा 1 मिनटमा सानो संक्षिप्त भनाइ राखिदिनु न म सङ्गम सरलाई हार्दिक अनुरोध गर्दछु। सबैमा हार्दिक नमन छ। पछि परियो कि कता कता के भयो मन्दिर देखाउनु पर्यो मन्दिर आज शारदीय नवरात्रको चौथो दिन हामी हर्षोल्लास साथ मनाउने थियौँ। यो देश संसारव्यापी कोरोनाको महामारीका कारण पनि हामी साङ्केतिक रूपमा छोटो भजन सङ्कीर्तन गऱ्यौँ। धेरै व्यवधानहरू थिए तथापि ठिकै छ, एउटा कालिका भगवतीको शरणमा परेर गरेपछि केही हुन्न भन्ने एउटा हामी विश्वासका साथ हामीले गऱ्यौँ र खास अरू भन्नुपर्ने केही छैन। यस्तो तयारी पनि थिएन। राज सरले भन्नुभयो भजन बिग्रेर गएका छन्, भजनलाई सपार्ने हो। धौलागिरी क्षेत्रको भजनलाई जरक्कै उचालेर पुलिसम्म लैजाने हो। त्यसमा सबैको साथ रहन्छ। राम्रा भाना किनौँ, राम्रो साधना गरौँ, राम्रो सिकौँ गरौँ, भजनमा जमेर लागौँ। अनि मलाई यो 2000 भनेर दिनुभएको छ। यो मैले यही बागलुङ कालिकाको धूप बत्तीको लागि मैले यही हाम्रो पुजारीज्यूलाई म सहर्ष दिन्छु। यसले धूप बत्ती गरिदिनु होला है। धन्यवाद है, एकदम धन्यवाद। ल हाम्रो सङ्गम सरलाई विशेष धन्यवाद छ र यहाँको महत्त्वपूर्ण आवाज आगामी दिनहरूमा पनि सुन्न पाइयोस्। श्री कालिका देवीको सद्भाव
संयमलाई निरन्तर रहोस् र यसै कार्यक्रममा हामीलाई एकदम महत्त्वपूर्ण एकदम सुन्दर नृत्य प्रस्तुत गर्नुहुने हाम्रो आदरणीय दिदी गम्भीरा घिमिरेलाई पनि सानो सम्मान गर्न चाहन्छौँ यहाँहरू सबैको अनुमतिबाट। र उहाँलाई सम्मानपूर्वक गरिदिनुमा हाम्रो बागलुङ कालिका भजन कीर्तन समितिका हाम्रो अभिभावक रामरेखा सामुदायिक सेवा केन्द्रका अध्यक्ष आदरणीय हजुरबा दुर्गाबहादुर आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र दिदीलाई पनि विशेष धन्यवाद छ। ठिक छ, दिदीलाई एकदम विशेष धन्यवाद छ। र यो आजको कार्यक्रममा सबैलाई हार्दिक धन्यवाद ज्ञापन गरिदिनु हुन म हाम्रो आदरणीय अभिभावक 82 वर्षीय हजुरबा जो भजन कीर्तनमा सधैँ हाम्रो साथमा रहनुहुन्छ दुर्गाबहादुर आचार्यज्यूलाई 1 मिनटमा आफ्नो भनाइ राखेर आजको यो भजन कीर्तन अन्त्य गरिदिनु हुन म अनुरोध गर्दछु। र यो सम्मानको कार्यक्रमलाई पनि हामी आगामी दिनमा सानो सम्मानलाई एकदम हार्दिकतापूर्वक लिइदिनु होला। यसलाई आगामी दिनमा हामी जोड्दै जानेछौँ र भन्दै यो सानो आजको यो भजन कीर्तनलाई आजको लागि यहीँ अन्त्य गरिदिनु होला। र यसपछि हाम्रो आरती प्रारम्भ हुनेछ। म दुर्गाबहादुर बालाई 1 मिनटमा संक्षिप्त मन्त्रको लागि अनुरोध गर्दछु। धन्यवाद। यस बागलुङ कालिका गुठी व्यवस्थापन समितिका अध्यक्ष हुँ र आज हामीले हाम्रो दैविनी नगर के अरे सत्सङ्ग समूहका अध्यक्ष टेकबहादुर केसीज्यूबाट जुन नृत्य के अरे भयो भजन प्रस्तुत भयो र हाम्रो बहिनी छोरी मेरो त छोरी भन्नुपर्छ छोरी गम्भीराबाट जुन नृत्य भयो त्यसको लागि बडा एकदम आनन्द राम्रो लाग्यो। र यो भगवती आमाले हामी सबैलाई यो देशबाटै सबै रोगको यो के हो कोरोना भन्ने रोगबाट निर्मूल होस्, सबैलाई शान्ति सुव्यवस्था होस् र भगवती आमाको सधैँभरि हामीले कीर्तन गर्न पाऊँ अझै पनि सबै मिलेर र हामीले जसरी हुन्छ भगवती आमाको कृपाले हामी सुरक्षित छौँ भन्दै मेरो 2 शब्द यहाँ अन्त्य गर्छु। धन्यवाद। धेरै धेरै धन्यवाद छ। आदरणीय भक्तजन महानुभावहरू, अब हामी केही समयपछि साँझको आरती प्रारम्भ गर्नेछौँ। करिब 5 मिनटपछि हामी फेरि यहाँहरूलाई यसै पेजबाट यहाँको आरती प्रत्यक्ष लाइभ गर्नेछौँ। हार्दिक धन्यवाद।